लेकिन हाँ पहिलो तिमले हार्न दुनिया को कुनै दर्शक बिन नमस्कार तपाईँले हेर्दै हुनुहुन्छ सानीमाया टिभी। पछिल्लो समयका अभिनेता नायक सुपरस्टार पल शाह र चर्चित लोकप्रिय मुरलीका तथा नायिका पूजा शर्माको रायण फिल्मको पोस्टर सामाजिक सञ्जालमा आउट गरेको छ। फिल्मको पोस्टर सामाजिक सञ्जालबाट धेरै लामो समयदेखि आएसँगै युक्त फिल्मको आज मात्र ट्रेलर सार्वजनिक गरिएको ओएसआर डिजिटलबाट हामीले देख्न सक्ने भएका छौँ। पछिल्लो समयको रामायण फिल्मको टिजरलाई आउट गरेसँगै यो फिल्मलाई निकै नै होल्ड गरेको धेरै लामो समय भइसकेको छ। यो फिल्ममा तपाईँहरूमा छिटै नै आउने भएको छ। फिल्मलाई चाहिँ तपाईँहरूमा छिटै आउट गर्ने भएका छन्। फिल्मको बारेमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। आवाज रामायण बोलको फिल्मका बारेमा चर्चा परिचर्चा सबै जानकारी दिन नै गइरहेका छौँ। भिडियोमा अन्य कलाकारहरू को कोन छ, कहिले कति बजी कुन युट्युब च्यानलदेखि आउँदैछ, भिडियोलाई अन्त्यसम्म यदि साथ दिनुलाई, यदि च्यानलमा नै छौँ भने हाम्रो च्यानल सानीमाया टिभीलाई चाहिँ सब्सक्राइब गरी बेल आइकन जरुर प्रेस गरिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियो, अपकमिङ सङको रिलेटेड फिल्म जानकारीहरू, मुभी जानकारी सबैभन्दा पहिला तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुन्छन्। पछिल्लो समयका अभिनेता नायक पल शाह र चर्चित लोकप्रिय मुरलीका तथा नायिका पूजा शर्माको रामायण फिल्मको टिजर आज भने सार्वजनिक गरेको छ। रामायण मुभी भने निकै नै लामो समयदेखि होल्ड गरिएको, पछिल्लो समयको निकै नै नेपाली कथानक चलचित्र चलिएको एउटा नेपाली फिल्म हो। नेपाली पूजा शर्मा र पल शाहको इन्डस्ट्रीमा आउट भएको एउटा मुभीको पोस्टर सामाजिक सञ्जालमा निकै लामो समयदेखि आउट भएको छ। यो पोस्टर आउट भएसँगै दर्शक ताबिनलाई यो मुभी हेर्नलाई निकै नै कुरेर आतुर भएर बसिराख्नुभएका छन्। यो फिल्म भने छिटै आउने भएको छ। तपाईँहरूमा भत्त 21 गते भने सिनेमा हलमा म्युजिक भिडियोको प्रदर्शन मिति आएको छ भनेदेखि भत्तको 21 गते भने सिनेमा हलमा प्रदर्शनको लागि भएको छ। सुदर्शन थापाको डाइरेक्सन र पूजा शर्मा र पल शाहको यो मुभीमा एन्ट्री भएको